Namaskar सबैजनालाई. I welcome you all to this Apple family. So this is my first class on economy है र I'll be dealing with a series of economic classes र यो series को नाम चाहिँ के हुनेछ भन्दा चाहिँ economy back to basics. So without further delay, let's start our class है. First I will deal about economics as a discipline है र economics as a discipline. Whenever you talk about economics नि यो discipline या फिर यो subject को origin या फिर evolution चाहिँ how did the subject evolve भनेर क्वेसन आयो चाहिँ दुईटा important things है. यो के important राख्नुपर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हो scarcity of natural resource. So natural resources भनेको चाहिँ के भन्दाखेरि चाहिँ resource that are manufactured from nature. जस्तै air, water, है, forest, minerals, है, यो सब चिजहरु जुन चाहिँ नेचरमा पाउँछ त्यसलाई चाहिँ natural resources भन्छ. जस्तो land is also a natural resource. It is very much confined and it's very much limited है. र यो सब रिसोर्सहरु चाहिँ scarce छ है, तर हाम्रो human wants and desires are unlimited. एउटा सायद most of you have come across this quotes of Mahatma Gandhi ju है र महात्मा गान्धी को एउटा quote छ त्यो चाहिँ के भनेको चाहिँ there is enough for everyone's need but not for everyone's greed भनिन्छ है. र त्यसले पनि हामीलाई एउटा प्रकारको इन्फर्मेसन दिन्छ कि हाम्रो ह्युमन वान्ट्स र डिजायरहरु चाहिँ एकदमै अनलिमिटेड छ. सो यही हेर्नुस् अब तपाईको रिसोर्सेस एउटा लिमिटेड छ र ह्युमन वान्ट्स र डिजायर अनलिमिटेड छ र यो दुईटामा एउटा मिसम्याच या फिर एउटा ग्याप क्रिएट भइरहेको छ र यो ग्यापलाई स्टडी गर्नु र यो जुन चाहिँ ग्यापले प्रब्लम क्रिएट गर्दैछ त्यो प्रब्लमलाई सल्भ गर्नु चाहिँ एउटा डिसिप्लिन आयो है. यो डिसिप्लिनको इमर्जेन्स आयो. यो डिसिप्लिन चाहिँ के हो भन्दा चाहिँ इकोनोमी एज अ डिसिप्लिन. So this is how economics evolved by है. Thus लेखेको छु मैले कि thus to solve this problem of scarcity and to optimize the use of resources in order to satisfy the maximum wants of a social being, a discipline in social sense called economics evolved. Hey, so let me summarize it. के हो भन्दा चाहिँ resource scarce छ, human wants and desires unlimited छ. So यो दुईटाको बीचमा जुन चाहिँ ग्याप छ यो ग्यापलाई सल्भ गर्नु या फिर यो ग्यापले क्रिएट गरेको प्रब्लमलाई सल्भ गर्नु चाहिँ एउटा सब्जेक्ट इमर्ज भयो. त्यो सब्जेक्टको नाम चाहिँ के भन्दा चाहिँ इकोनोमिक्स हो. एन्ड आई हेभ मेन्सन दिस कन्सेप्ट अफ rational being. So a rational being is a being who always thinks in a rational way, logical way, reasonable way मा चाहिँ जसले सोच्नु सक्छ that is called a rational being. And rational being in context of economics चाहिँ के हो भन्दाखेरि चाहिँ they always want to maximize utility. Utility को डेफिनेसन म यहाँ लेखिदिन्छु है, लेखिदिन्छु न. I'll try to explain. Utility को डेफिनेसन भनेको चाहिँ amount of satisfaction that an individual derive after consumption of particular commodity or thing. So यो भन्नुको चाहिँ के हो सारमा चाहिँ के हो भन्दा चाहिँ यदि एउटा गुड्स छ यो गुड्स किनेर या फिर पाएर या फिर त्यो कन्ज्युम गरेर जुन चाहिँ स्याटिस्फ्याक्सन तपाईले पाउनुहुन्छ नि त्यो चाहिँ के हो भन्दा चाहिँ युटिलिटी हो. जुन चाहिँ यो कन्सेप्ट अफ युटिलिटी छ त्यो स्याटिस्फ्याक्सन आफ्टर द कन्ज्युम पर्टिकुलर गुड इट्स कल्ड युटिलिटी. एन्ड ह्युमन बिङ इज अ rational being. ह्युमन बिङ्सको वन्स र डिजायर अनलिमिटेड छ. सो ह्युमन बिङ्सले यस्तो खालको कमोडिटीहरु कन्ज्युम गर्नु चाहन्छ जसले चाहिँ उलाई म्याक्सिमम अमाउन्ट अफ स्याटिस्फ्याक्सन दिन सकोस् है. र दिस इज द कन्सेप्ट अफ युटिलिटी. सो लेट्स गो टु अनदर स्लाइड. सो हियर विल टक अबाउट दिस. यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट हो इकोनोमिक्स एन्ड इकोनोमी. किनभने हाम्रो कम्पिटेटिभ फिल्ड है कम्पिटेटिभ इक्जाम्सहरु जस्तै युपिएससी भयो, स्टेट पिसिएस, सिजिएल, सिएचएसएल या फिर जुनै पनि कन्स्टेबल इक्जाम्स है, एसएससी को जिडी इक्जाम्सहरु जुनै पनि इक्जाम्समा चाहिँ इकोनोमी सोध्छ एन्ड नट इकोनोमिक्स है. सो इकोनोमिक्स र इकोनोमीको डिफरेन्स चाहिँ के छ भनेर चाहिँ वी नीड टु एनालाइज इट. र हाम्रो सिलेबस पनि इट्स नट इकोनोमिक्स. हाम्रो सिलेबस पनि इकोनोमिक्स हैन. हाम्रो सिलेबस के हो इकोनोमी. सिलेबसमा लेखेको हुन्छ कि इकोनोमी भनेर पेपरको नाम इकोनोमी. सो वी नीड टु एनालाइज द डिफरेन्स बिट्विन दिस टु टर्म्स है. सो लेट्स सी व्हाट इकोनोमिक्स इज एन्ड लेट्स सी व्हाट इकोनोमी इज.
So economics deals with the management of scarce resource. यो अघि नै भने resource scarce छ, human want unlimited छ, त्यो ग्यापलाई स्टडी गर्नु नै के हो इकोनोमिक्स एज अ डिसिप्लिन इमर्ज भएको छ. सो इज अ सोशल साइन्स द्याट स्टडी हाउ इन्डिभिजुअल फर्म corporations, government, nations allocate resources to meet their demand and needs so that they can maximize their output. I've explained it. Your economics concept. The economy. So economy is economics in action. So economics as a discipline, there are various theories, है मोडल्सहरु छ. त्यो मोडल्स थ्योरीजहरुलाई स्टडी गरेर जुन चाहिँ अप्लाइड हुन्छ नि, जुन चाहिँ रियल सेन्समा जुन चाहिँ अप्लाइड हुन्छ नि, त्यो चाहिँ हो इकोनोमी. thus it is said economy is economics in action. त्यसरी थ्योरीज छ, थ्योरी अफ फर्म्स छ, लेबर मार्केट छ, है मार्केटको विषयमा थ्योरीज छ, या फिर तपाईको मोडल्सहरु जस्तै 3 सेक्टर मोडल, 2 सेक्टर मोडल, 5 सेक्टर मोडल, सर्कुलर फ्लो अफ इन्कम भन्ने हुन्छ इकोनोमिक्समा, है त्यो सबै मोडल्सहरु छ नि, त्यो सबै मोडलहरुलाई when it comes into action and into practice in the real sense, it's called economy, right? So we'll be dealing with economy and not economics. So economy encompasses all the activities related to production and consumption of goods. So whenever you refer to production and consumption, it refers production is by the producer, right? The consumption is referred to consumer. प्रोडक्सन चाहिँ कसले गर्छ, जसले चाहिँ प्रड्युस गर्दैछ, कन्जम्सन को त हामी जस्तो जसले किन्दैछ. सो यो दुईटाको इन्टरकनेक्टेडनेस हुन्छ नि, एउटाले प्रड्युस गर्छ, एउटाले कन्ज्युम गर्छ, एउटाले सप्लाई गर्छ, अर्कोले डिमान्ड गर्छ. यो दुईजनाको के भन्छ कनेक्टेडनेस, त्यसले चाहिँ इकोनोमी रन हुन्छ. सो यो मेन पिलर्स अफ इकोनोमी नै प्रोडक्सन र कन्जम्सन हो, है. सो विल बी डिलिङ मोस्टली अन दैट एस्पेक्ट्स, है. So let's go to another slide. Key branches of economics. यो पनि एकदम important concept हो, किनभने you need to know what are the branches of economics, है. So एउटा चाहिँ हो microeconomics, एउटा चाहिँ हो macroeconomics. So microeconomics deals with an individual economic unit, whereas macroeconomics deals with aggregate economic quantities. So just the individual economic unit is just a consumer, हामी किन्दैछ, हामी कन्ज्युमर हो. इन्डिभिजुअल अर्गनाइजेसन लाइक फर्म्स, एउटा बिजनेस अर्गनाइजेसन हुन्छ र कर्पोरेसन्सहरु हुन्छ, र यो सबैले जुन चाहिँ यिनीहरुको र्याशनलिटी बुझ्नु चाहन्छ, त्यो चाहिँ के भन्छ माइक्रो इकोनोमिक्स, है. सो इट एक्सप्लेन्स हाउ एन्ड व्हाई दिस युनिट्स मेक पर्चेजिङ डिसिजन. दिस इज अ भेरी इम्पोर्टेन्ट कन्सेप्ट. पर्चेजिङ डिसिजन भनेको चाहिँ के भन्दाखेरि चाहिँ तपाईकोमा कति रिसोर्स छ र तपाई कति किन्नु सक्नुहुन्छ, त्यो तपाईको के भन्छ, तपाईको त्यो बुझ्नु सक्ने क्षमता चाहिँ पर्चेजिङ डिसिजन भन्छ. कि हाउ मच रिसोर्स यु हैव and how much you are willing to buy and how much you can buy, त्यो चाहिँ पर्चेजिङ डिसिजन्स भन्छ, है. and how their choices are affected by changing price and income. So जब यो चीजले स्टडी गर्छ, त्यो चाहिँ माइक्रो इकोनोमिक्स, है. जस्तै कन्ज्युमर बिहेभियर, लेबर मार्केट, थ्योरी अफ फर्म्स. र मैक्रो इकोनोमिक्स चाहिँ the growth rate of national output. This implies that national income, the national income will study, है. यो जीडीपी भन्ने एउटा अलग्गै च्याप्टरै छ, है. यो जीडीपी भन्ने अलग्गै, त्यसमा विल डिल नाइसली कि जीडीपी कसरी क्याल्कुलेट गर्छ, है. र नेशनल इन्कम एट फ्याक्टर कस्ट भनेको के हो, मार्केट प्राइस भनेको के हो, जीडीपी, जीएनपी, यो सब कन्सेप्ट त्यसमा हेर्नेछौँ. र इन्ट्रेस्ट रेट पनि हामी अलग्गै च्याप्टरमा हेर्नेछौँ, है. र अनइम्प्लोइमेन्ट, इट्स अ भेरी इम्पोर्टेन्ट कन्सेप्ट. आजको डेटमा अनइम्प्लोइमेन्ट त वी मस्ट स्टडी एन्ड वी मस्ट नो अबाउट द कन्सेप्ट अफ अनइम्प्लोइमेन्ट, कि के चाहिँ हो, किन चाहिँ हुन्छ, कति प्रकारको हुन्छ, कस्तो प्रकारको अनइम्प्लोइमेन्ट हुन्छ आजको जमानामा. इट्स भेरी नेसेसरी टु नो कि वाट अनइम्प्लोइमेन्ट एक्ज्याक्टली इज, है. र इन्फ्लेसन पनि अलग च्याप्टर हो, पोभर्टी अलग च्याप्टर हो. दिस आर द थिङ्स विच वी स्टडी इन म्याक्रो इकोनोमिक्स, है. सो हामीले यो सब्जेक्ट्सहरु, यो जुन चाहिँ एउटा च्याप्टर्स छ नि, यो अलग अलग च्याप्टर्स हुन्छ इकोनोमिक सिलेबसमा. सो आई विल बी डिलिङ इन्डिभिजुअली दिस च्याप्टर्स, है. सो नेक्स्ट चाहिँ के हुन्छ भन्दा चाहिँ कन्सेप्ट अफ डिमान्ड. इट इज अब लाइक इकोनोमिक्सको पिलर बेसिक्स. अब के हो भन्दा सबैलाई यही हुन्छ कि डिमान्ड, है. र डिमान्ड चाहिँ के हो भन्दाखेरि चाहिँ डिमान्ड इज द विलिङनेस
and the ability to buy specific goods and services in an economy. So एउटा गुड त छ, गुड सपोज एउटा सपोज गुड के भन्नु भने गाडी अरे है, एउटा गाडी छ अरे, एउटा गाडी इकोनोमीमा बन्यो, इकोनोमी गाडी त बन्यो, तर त्यो गाडीलाई कतिजनाले किन्नु चाहन्छ, कतिजनाले कन्ज्युम गर्नु चाहन्छ, तर कन्ज्युम गर्ने क्षमता पनि त्यो मान्छेकोमा छ कि छैन त्योलाई डिटरमाइन गर्ने चाहिँ के हो भन्दाखेरि डिमान्ड हो. सो इट इज द विलिङनेस, किन्नु इच्छा, and the ability to buy, क्षमता, specific goods and services in economy is demand, है. So यो चाहिँ एकदम important line छ. Without purchasing power, a demand simply remains want. छ तपाईकोमा रुपीज 10 रुपीज छ, तर तपाईले यो तपाईको 10 रुपैयाँ छ, तर तपाईलाई डिजायर छ या फिर विलिङनेस छ कि म चाहिँ एउटा गाडी किन्छु, र तपाईले चाहिँ गाडी त 10 रुपैयाँमा त किन्न सक्नुहुन्न बिकज यु हेभ लिमिटेड रिसोर्स एन्ड योर पर्चेजिङ पावर इज नट देयर, है. सो तपाईको जुन चाहिँ डिमान्ड फर कार छ नि द्याट सिम्पली रिमेन्स अ वान्ट, है. र वेन यु हेभ पर्चेजिङ पावर, सपोज यो गाडीको दाम चाहिँ 50 रुपैयाँ छ अरे, र इफ यु हेभ 50 रुपीज नै, तब it's a demand, you have that ability to purchase that commodity and you have the willingness to buy that commodity, so it's a demand, है. So purchasing power भनेको चाहिँ तपाईको किन्ने क्षमता हुन्छ नि, तपाईको कति पैसा छ र तपाईले त्यो पैसा लगाएर तपाईले त्यो सामान पाउन सक्नुहुन्छ, that's called purchasing power, है. So an important concept in terms of demand is change in demand, the change in quantity demanded. यसमा पनि when I was in my school days or college days, I used to get confused कि change in demand र change in quantity चाहिँ के छ. So त्यही भएर I will try to explain in a very comprehensive way or very concise way मा, है. र change in demand यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ किन प्राइस इज नट टेकन इन्टु कन्सिडरेसन, र चेन्ज इन क्वान्टिटी डिमान्डमा चाहिँ प्राइस इज टेकन इन्टु कन्सिडरेसन. यो WRT भनेको डोन्ट गेट कन्फ्युज, है. WRT विथ रेस्पेक्ट टु भनेको, WRT भनेको चाहिँ विथ रेस्पेक्ट टु, WRT लेखेको छु, डोन्ट गेट कन्फ्युज विथ दिस टर्म, कि चेन्ज इन डिमान्ड इज टेकन इन्टु कन्सिडरेसन कन्ज्युमरको टेस्ट एन्ड प्रिफरेन्स. जस्तै हाम्रो इकोनोमीमा टी छ अरे, कफी छ अरे, र एउटा क्यापुचिनो छ अरे. क्यापुचिनोको स्पेलिङ, है, ओके, CAPPUCINO होला, इफ इट्स रङ प्लिज फरगिभ मी. क्यापुचिनोको स्पेलिङ CAPPUCINO लेखेँ, है, र यदि रङ भयो भने चाहिँ मलाई माफ गरिदिनुहोस्. सो टी छ अरे, कफी छ अरे, र क्यापुचिनो छ अरे. अब मलाई टी मनपर्छ, एक्सलाई पनि टी मनपर्छ, जेडलाई क्यापुचिनो मनपर्छ अरे, हैन. र फेरि अर्को सेट अफ छ अरे, अर्कोलाई टी मन पर्दैन अरे, कफी मन पर्दैन अरे, क्यापुचिनो मन पर्छ अरे. फेरि अर्कोलाई फेरि टी मन पर्छ अरे, कफी मन पर्दैन अरे, क्यापुचिनो मन पर्छ अरे. सो यसरी हेर्दाखेरि चाहिँ क्यापुचिनोको टेस्ट एन्ड प्रिफरेन्स वाइज चाहिँ कन्ज्युमर वुड प्रिफर क्यापुचिनो फर्स्ट, हैन. सो द्याट इज कल्ड कन्ज्युमरको टेस्ट एन्ड प्रिफरेन्स, कि सर्टन गुड्स छ, जब 4टा गुड्स छ, र कन्ज्युमरको आफ्नो टेस्ट अनुसार र आफ्नो प्रिफरेन्स अनुसार कुन चाहिँ गुडलाई चुज गर्छ त्यसले चाहिँ डिटरमाइन गर्छ डिमान्डलाई, है. र इन्कम, अब मन परेर खाली भएन, त्यसकोमा इन्कम पनि भयो, आय भन्छ नि, आय या फिर स्रोत भन्छ नि, त्यो पनि हुनु पर्यो. सपोज मलाई त क्यापुचिनो मन पर्छ, तर मेरोमा सोर्स इन्कम, हेर्नुस् इकोनोमी चाहिँ सबै चिज रिसोर्सै हो, पैसा भनेको रिसोर्स हो नि त. र तपाईको पैसा छैन, इन्कम छैन भने सो द्याट विल रिमेन सिम्पली अ वान्ट. सो त्यतिखेर तपाईको इन्कम टेस्ट एन्ड प्रेफरेन्स मात्रै डिटरमाइन गर्न इन्कम पनि गर्दैछ, र विलिङनेस टु पे. अब यति भयंकर महँगो छ एन्ड यु आर नट विलिङ टु पे फर इट, द्याट अल्सो डज नट डिटरमाइन. सो प्राइसलाई छोडेर यदि कन्ज्युमरको टेस्ट एन्ड प्रेफरेन्स, इन्कम र विलिङनेस टु पे इन लाइक कन्सिडर गरेर जुन चाहिँ डिमान्डमा चेन्ज हुन्छ, द्याट इज कल्ड चेन्ज इन डिमान्ड. आई एक्सप्लेन दिस टर्म्स. अब इम्पोर्टेन्ट भनेको चेन्ज इन डिमान्ड भनेको चाहिँ के भन्नाको चाहिँ हेर्नुहोस् है, अब बेसिक्स गरेँ, र अब चेन्ज इन डिमान्ड भनेको चाहिँ के भन्नाको चाहिँ सपोज एउटा गुड ए, यो गुड ए अरे, यो गुड बी अरे. सो पहिला यु आर कन्ज्युमिङ दिस गुड ए कन्स्ट्यान्टली, यो गुड एलाई लिनुहुँदैछ, तर तपाईँकोमा
कन्ज्युमर टेस्ट एन्ड प्रेफरेन्समा चेन्ज भयो तपाईँको प्रेफरेन्समा चेन्ज भयो विथ रेस्पेक्ट टु के भनेको इन्कम तपाईँको इन्कमबाट सपोज टी कन्ज्युम गर्नुहुँदैछ टीको दाम 10 रुपियाँ छ तर क्यापुचिनोको दाम 20 रुपियाँ छ अरे तपाईँको इन्कम तपाईँको 10 रुपियाँ चलेर तपाईँले कन्टिन्यू टी खानुहुन्छ तर यदि तपाईँको इन्कम बढेर 20 रुपियाँ भने र तपाईँको टेस्ट एन्ड प्रेफरले तपाईँ क्यापुचिनो प्रेफर गर्नुहुन्छ तपाईँको इन्कम बढ्यो सो तपाईँ यु स्टार्ट प्रिफरिङ cappuccino over tea. So when you start preferring cappuccino over tea, that is called change in demand. Earlier you were demanding tea. Now because of the rise in income and willingness to pay, when you shift towards cappuccino, that's called change in demand. अब त्यसरी नै change in quantity demanded भनेको चाहिँ के हुन्छ सरी र change in quantity demand मा चाहिँ के हुन्छ भन्दा चाहिँ पहिला तपाईले एकछिन है I'll try to explain I'll write in words है र चेन्ज इन क्वान्टिटी डिमान्ड भनेको चाहिँ के रहेछ भन्दा चाहिँ पहिला तपाईको 10 रुपैयाँ इन्कम थियो र तपाई 1 केजी टमाटर है अहिले त टमाटरको भाव बढेर I'll try to explain things rise in price with respect to tomato है TOMATO टमाटो तो 10 रुपैयाँ थियो तपाईको र 10 रुपैयाँमा 1 केजी टमाटर किन्दै थियो र इन्कम यो तपाईको इन्कम है इन्कम र टमाटर 1 केजी टमाटर किन्दै थियो ओके जस्ट अ मिनेट एकछिन है मजाले लेखेको हैन मैले let me clear this and explain you in clear way है तपाईको इन्कम 10 रुपैयाँ छ र पहिला तपाईले किन्नुहुन्छ 1 केजी टमाटर है 5 रुपैयाँमा अरे हैन तर अब तपाईको टमाटरको दाम बढेर कति भयो 10 रुपैयाँ भयो अरे र तपाई अब त्यो टमाटर चाहिँ तपाईले 1 केजी किन्नु हुँदैन बिकज राइज इन प्राइस है सो यु विल स्टार्ट कन्ज्युमिङ आधा केजी किनभने तपाईको इन्कमै त 10 रुपैयाँ छ तपाईको इन्कम छ 10 रुपैयाँ पहिला टमाटरको 1 केजीको दाम 5 रुपैयाँ थियो सो तपाईले 1 केजी टमाटर मजाले किन्नु सक्नुहुँदै थियो अब त्यही टमाटरको दाम बढेर 10 रुपैयाँ केजी भयो 10 रुपैयाँ केजी टमाटर भयो है 1 केजी को दाम 10 रुपैयाँ भयो सो तपाईको इन्कमै 10 रुपैयाँ छ सो तपाईले अब यु विल स्टार्ट कन्ज्युमिङ हाफ केजी अफ टमाटो रादर देन 1 केजी किन तपाईको इन्कम लिमिटेड छ रिसोर्स लिमिटेड छ त्यही कारणले यु विल स्टार्ट कन्ज्युमिङ हाफ केजी टमाटो सो देयर इज चेन्ज इन क्वान्टिटी डिमान्डेड चेन्ज इन क्वान्टिटी डिमान्डेड इन सिम्पल वर्ड्स भन्नु पर्यो भने पहिला तपाई 1 किलो किन्नुहुँदै थियो अब यु स्टार्ट प्रिफरिङ आधी किलो सो देयर इज चेन्ज इन क्वान्टिटी डिमान्डेड क्वान्टिटी डिमान्डेड भनेको चाहिँ सर्टन अमाउन्ट अफ क्वान्टिटी जुन चाहिँ तपाईँ डिमान्ड गर्नुहुँदै थियो त्यसमा घटबढ भयो भने चाहिँ त्यसलाई चाहिँ भन्छ चेन्ज इन क्वान्टिटी डिमान्डेड है सो होप आई हेभ एक्सप्लेन्ड इट एकदमै मुनि एकदम बेसिक्स प्रकारले आई ट्राई टु एक्सप्लेन है र लेट्स सी अर्को ल अफ डिमान्ड so almost most of the people knows कि what exactly law of demand है सबैले एउटा न एउटा फेजमा सुनेको हुन्छ कि law of demand चाहिँ के हो भन्दाखेरि चाहिँ law of demand states that price level and quantity demand has inverse relationship so inverse relationship भनेको चाहिँ opposite relationship एउटा घट्छ एउटा बढ्छ अर्को घट्छ एउटा घट्छ अर्को बढ्छ इन्भर्स रिलेसन के हो अपोजिट रिलेसनशिप एउटा घट्यो नि अर्को बढ्छ अर्को बढ्यो नि एउटा घट्छ त्यो जुन चाहिँ रिलेसनशिप छ त्यसलाई चाहिँ इन्भर्स रिलेसनशिप र प्राइस एन्ड क्वान्टिटी has inverse relationship keeping all other things constant that is ceteris paribus यो ceteris paribus चाहिँ के भन्दा चाहिँ एउटा ल्याटिन फेज हो है ल्याटिन फेज के भन्दा चाहिँ अरु सबै चीज हालेर सर्टेन चीज चाहिँ एउटा कन्स्टेन्ट बस्नु या फिर अरु भेरिएबल्सहरुलाई कन्स्टेन्ट राखेर एउटा चीज मात्र डिटरमाइन गर्दा चाहिँ त्यसलाई ceteris paribus keeping all other things constant within that's called ceteris paribus it is a Latin phrase है wait a Latin phrase
यसको है अर्को चाहिँ अरू भेरिएबल लाइक प्राइस अफ रिलेटेड गुड्स टेस्ट एन्ड प्रेफरेन्स अनि एक्सपेक्टेसन्स इन्कम यो सबै चिज कन्स्ट्यान्ट राखेर चाहिँ यदि प्राइसलाई मात्रै कन्सिडर गर्छ त्यतिखेर चाहिँ अर्को चाहिँ कि प्राइस र डिमान्ड ह्याज इन्भर्स रिलेसनसिप द्याट इज तिनीहरूको उल्टा रिलेसन जब प्राइस बढ्छ डिमान्ड घट्छ जब प्राइस बढ्छ डिमान्ड जब प्राइस घट्छ डिमान्ड बढ्छ जब प्राइस बढ्छ डिमान्ड घट्छ सो यही हो ल अफ डिमान्डको इन्भर्स रिलेसनसिप इम्प्लाइज when price increases demand decreases when price decreases demand increases it's inverse relation just a okay let me explain in very clear हो चाहिँ टमाटरको है टमाटरको एक्जाम्पल दिनु पर्यो किन भन्दाखेरि चाहिँ ओके पहिला 50 रुपीस केजी थियो अरे टमाटर त्यतिखेर इकोनोमीमा त्यसको डिमान्ड थियो अरे 10 केजी हैन र अब त्यसको दाम बढेर चाहिँ 150 रुपैयाँ केजी गयो अरे जब यसको डिमान्ड घट्छ नि द्याट इज कल्ड इन्डस्ट्रियल रिलेसन जस्तै बढ्यो पैसा मान्छेकोमा रिसोर्स कम्ती छ मान्छेले त्यो किन्नु सक्दैन त्यसकोमा विलिङनेस टु पे पनि छैन त्यसकोमा पर्चेजिङ पावर पनि छैन सो अटोमेटिकली इट्सको डिमान्ड चाहिँ घट्छ किपिङ अल अदर थिङ्स कन्स्ट्यान्ट है त्यसको बाद चाहिँ यसको प्राइस बढ्यो डिमान्ड घट्यो जब यसको 5 केजीको डिफरेन्स आउँछ डिमान्डमा द्याट्स कल्ड change in quantity demanded with respect to price so this implies law of demand कि पहिला 50 रुपैयाँ केजी थियो 10 केजी डिमान्ड हुँदै थियो अहिले यसको दाम बढेर 150 रुपैयाँ केजी भयो यसको डिमान्ड घट्यो so when price increases demand decreases that's the basic of law of demand है so I have given a schedule है डिमान्ड कर्वको शेड्युल पनि बनाएको छु मैले र यो चाहिँ सबै रुपिजमा इन टर्म्स अफ रुपिजमा यो क्वान्टिटी लेख्नुहोस् यो युनिटमा छ क्वान्टिटी है र डिमान्ड कपको हुन्छ के हुन्छ भन्दा चाहिँ यो एक्स एक्सिस यो एक्स एक्सिस यो वाइ एक्सिस यो पोइन्ट अफ ओरिजिन सो लेट्स प्लट दिस डिमान्ड सेड्युल है यस्तो हुन्छ सपोज यो छ अरे 2 4 6 8 9 8 2 4 6 8 10 हैन 12 र 14 यो ग्राफ कलर रिप्रेजेन्टेसन गरेको मैले र त्यसरी नै यसको छ अरे 2 2 4 6 8 र 10 यो एक्स एक्सिसमा चाहिँ विल अलवेज मेजर प्राइस र वाइ एक्सिसमा यो यसको म लेख्दिन्छु 2 4 6 8 10 र क्वान्टिटी डिमान्डेड ठिक छ जब प्राइस 5 छ द्याट इज 5 यहाँ राखौँ तब क्वान्टिटी डिमान्डेड 10 छ यसको समवट लाइक दिस 5 छ 10 छ एउटा पोइन्ट यहाँ आयो सो जब प्राइस 5 बाट राइज भयो 7 6 7 तपाईको क्वान्टिटी डिमान्डेड घट्यो 8 6 देखि माथि 7 यता यो एउटा पोइन्ट भयो र फेरि प्राइस 7 बाट 9 हुँदैछ तो क्वान्टिटी डिमान्डेड पनि घट्दैछ 6 9 यहाँनिर यो र फेरि प्राइस बढेर 11 भयो प्राइस इन्क्रिज डिमान्ड डिक्रिज डिमान्ड पनि 6 बाट 4 मा झर्यो र त्यसरी नै फेरि अझै प्राइस बढ्यो 13 भयो यो पनि डिमान्ड घटेर 2 भयो so when you connect all these points let me draw a different line
you connect all these dots, you'll get a curve or you'll get a line. This line or a curve is demand curve. So demand curve, most important feature of or a property of demand curve or a feature of demand curve is that demand curve is always downward sloping. Hey, downward slope हुँदैछ यो देख्नुहुँदैछ त डाउनवर्ड स्लोप हुँदैछ र यसमा पनि देख्नुहुँदैछ तपाईँले अघि अघि ल कन्सेप्ट अफ डिमान्ड थियो मेरो है ल अफ डिमान्डमा के भनेको ल अफ डिमान्डमा के थियो भनेको प्राइस इन्क्रिजेस डिमान्ड डिक्रिजेस, प्राइस डिक्रिजेस डिमान्ड डिक्रिजेस हैन। सो यो कन्सेप्टमा यु क्यान क्लियरली सी कि प्राइस 5 बाट 7 हुँदैछ, डिमान्ड पनि 10 बाट 8 हुँदैछ घट्दैछ, फेरि प्राइस 7 बाट 9 हुँदैछ, डिमान्ड पनि 8 बाट 6 हुँदैछ। तर सिट्रस प्यारिबस किपिङ अल अदर थिङ्स कन्स्टेन्ट, प्राइस अफ रिलेटिभ गुड है, कन्ज्युमर टेस्ट एन्ड प्रेफरेन्स, इन्कम, विलिङनेस, यो सबै चिजलाई कन्स्टेन्ट राखेर जस्ट प्राइसलाई तपाईँको लिनुहुन्छ, तब ल अफ डिमान्डले के भन्दैछ भन्दा चाहिँ प्राइस इन्क्रिज डिमान्ड डिक्रिज, प्राइस डिक्रिज डिमान्ड इन्क्रिज। सो डिमान्ड कर्भले त्यही भन्दैछ, हेर्नुहोस् यहाँ पुग्यो, यो यत्रो कम्ती घट्यो क्वान्टिटी डिमान्ड, यो प्राइस घट्यो डिमान्ड बढ्यो, फेरि प्राइस घट्यो डिमान्ड बढ्यो, फेरि प्राइस घट्यो डिमान्ड बढ्यो। यहाँबाट हेर्नु भने तपाईँले प्राइस यति थियो वान डिमान्ड कम्ती थियो, प्राइस बढ्यो, यताबाट पनि हुन्छ प्राइस बढ्यो डिमान्ड घट्यो, प्राइस बढ्यो डिमान्ड घट्यो, माथिबाट हेर्नु भने प्राइस घट्यो डिमान्ड बढ्यो, मुनिबाट प्राइस बढ्यो डिमान्ड घट्यो। सो दिस इज द मोस्ट इम्पोर्टेन्ट फिचर अफ डिमान्ड, द्याट इज डाउनवर्ड स्लोपिङ है। Next I'll try to explain law of supply. Law of supply, same law of supply states that price level and quantity supply has direct relationship. So what it implies ki price ra quantity supply cha, that is direct relationship. Agi ko ke थियो law of demand inverse relation, that is opposite relationship. तर डाइरेक्ट रिलेसन के भन्दा चाहिँ एउटा बढ्छ अर्को पनि बढ्छ, एउटा घट्छ अर्को पनि घट्छ, द्याट इज ल अफ सप्लाई किपिङ अल अदर थिङ्स कन्स्टेन्ट, द्याट इज सिट्रस प्यारिबस अघि भने कि किपिङ अल अदर थिङ्स कन्स्टेन्ट। र डाइरेक्ट रिलेसन इम्प्लाइज वेन प्राइस इन्क्रिजेस सप्लाई इन्क्रिजेस, वेन प्राइस डिक्रिजेस सप्लाई डिक्रिजेस है। सो इट मेक्स विथ अ सप्लाई सेड्युल, अघिकै भ्याल्युज लेख्छु त्यसमा अल्टरनेसन पनि लेख्छु। हेर्नुहोस् जब प्राइस बढ्दैछ, प्राइस 5 देखि 7 हुँदैछ, क्वान्टिटी पनि बढ्दैछ 2 देखि 4, जब 7 देखि 9 हुँदैछ यो 4 देखि 6 हुँदैछ, जब 9 देखि 11 हुँदैछ 6 देखि 8 हुँदैछ। सो यु क्यान सी कि यहाँनिर बढ्दैछ, जब प्राइस बढ्दैछ त्यसको सप्लाई पनि बढेको बढै छ। सो लेट प्लट दिस इन अ ग्राफ है। यो एक्स एक्सिसमा प्राइस छ, यो वाइ एक्सिसमा तपाईको क्वान्टिटी सप्लाइड छ। सो अब त्यो त्यस्तो डिटेलिङमा ग्राफिकल रिप्रेजेन्ट भनेन, जस्ट आई ट्राई टु यो जब यो 5 हुन्छ अन्दाजले गर्छु, जब यो 5 हुन्छ तब यो 2 हुन्छ, ठिकै छ, जब यो 7 हुन्छ तब यो बढेर 4 हुन्छ, जब यो 9 हुन्छ तब यो बढेर 6 हुन्छ, जब यो 11 हुन्छ तब यो 8 हुन्छ, जब यो 13 हुन्छ तब यो 10 हुन्छ। यहाँनिर देख्नुहुन्छ जब प्राइस बढ्दैछ क्वान्टिटी सप्लाई बढ्दैछ। सो द्याट मिन्स ल अफ डिमान्डमा इन्भर्स रिलेसनसिप छ, प्राइस र डिमान्ड, क्वान्टिटी सप्लाइड र प्राइस ल अफ सप्लाईमा हेज डाइरेक्ट रिलेसन। त्यही कारणले जब प्राइस बढ्दैछ कन्टिन्युअसली सप्लाई पनि बढेको हुँदैछ। सो यहाँनिर एउटा पोइन्ट, यो एउटा पोइन्ट, यो एउटा पोइन्ट, यो एउटा पोइन्ट, when you connect this, let me show you with a different color. Key supply curve is upward sloping. So main feature of supply curve is upward sloping. This supply curve, right? So you can see, so you can see demand curve cha. Demand curve ko ke feature bhane most important feature, it's downward sloping. That is demand curve.
सप्लाई कर्वको सबभन्दा इम्पोर्टेन्ट फिचर के भनेको चाहिँ इट्स अपवर्ड स्लोपिङ यो छ। अब त्यहीलाई गरेर विल डिफाइन व्हाट इज एन इक्विलिब्रियम पोइन्ट। व्हाट इज इक्विलिब्रियम पोइन्ट? इक्विलिब्रियम पोइन्ट इज अ सिचुएसन वेयर देयर इज नो टेन्डेन्सी टु चेन्ज है। सो यहीँले के भनेको इट्स रेफर्स टु स्टेबल कन्डिसन। इक्विलिब्रियम एउटा स्टेबल कन्डिसन। अब त म इक्विलिब्रियम पोइन्टमा आएँ भन्छ नि, ताकि त्यहाँ चाहिँ अब हि इज लाइक इन्टु अ त्यो स्टेट कि अब देयर इज नो टेन्डेन्सी टु चेन्ज है। स्टेबल कन्डिसन where there is no tendency to change, best attainable under the prevailing circumstances। एउटा सिचुएसन सर्कमस्टान्स एउटा सिचुएसन या फिर कन्डिसन जहाँ चाहिँ बेस्ट आउट अफ द बेस्ट लिएर चाहिँ जहाँ चाहिँ त्यो पोइन्ट आउँछ, स्टेबल कन्डिसन आउँछ, त्यहाँ चाहिँ चेन्ज हुने टेन्डेन्सी छैन, त्यो सिचुएसनलाई चाहिँ के भन्न खोजेको चाहिँ इक्विलिब्रियम भन्छ। र त्यो पोइन्ट मार्केटमा चाहिँ के भन्छ इक्विलिब्रियम पोइन्ट भन्छ है। So let me show you equilibrium point with respect to demand and supply. So this is y-axis, x-axis है। So मैले अघि भने कि demand curve is always downward sloping, the supply curve is always upward sloping। जुन चाहिँ यो डिमान्ड कर्व र यो सप्लाई कर्व इन्टरसेक्ट हुन्छ, मतलब इन्टरसेक्ट भनेको जाने चाहिँ यो क्रस हुन्छ या फिर यहाँ जाने चाहिँ यो मिट हुन्छ, त्यो पोइन्ट अफ इन्टरसेक्सन या फिर त्यो पोइन्ट अफ मिट हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ भन्दा चाहिँ इक्विलिब्रियम पोइन्ट भन्छ। त्यो चाहिँ बेस्ट अटेनेबल हो, जहाँ चाहिँ डिमान्ड पनि त्यति नै छ, सप्लाई पनि त्यति छ। त्यो पोइन्ट छ नि, त्यो पोइन्टलाई चाहिँ के भन्छ चाहिँ इक्विलिब्रियम पोइन्ट भन्छ। अब यो इक्विलिब्रियम पोइन्ट चाहिँ कसरी अटेन हुन्छ भन्दाखेरि चाहिँ दुईटा कन्सेप्टहरु छ है। के हुन्छ भने एउटा चाहिँ हो फिक्स्ड मार्केट इकोनोमी। मार्केट इकोनोमी एउटा भेरी इम्पोर्टेन्ट कन्सेप्ट हो, दो यो स्लाइड्समा मैले क्लियर गरेको छु नि यो चीजलाई है। एउटा फ्लोटिङ मार्केट इकोनोमी है, या फिर यसलाई कसो भन्नु भन्दा चाहिँ फिक्स मार्केटमा चाहिँ गभर्नमेन्टले रेगुलेट गर्छ, फ्लोटिङ मार्केटमा चाहिँ मार्केटले आफै रेगुलेट गरेको हुन्छ प्राइसलाई। तो जब यो चाहिँ अब एडम स्मिथ हु इज द फादर अफ इकोनोमिक्स भन्दा चाहिँ अब हाम्रो एडम स्मिथ हुनुहुन्छ है। र एडम स्मिथले चाहिँ एउटा कन्सेप्ट दिनुभएको छ कि इन्भिजिबल ह्यान्ड्स भनेर, इन्भिजिबल ह्यान्ड्स भनेर INVISIBL इन्भिजिबल ह्यान्ड, सरी है यस्तो लेखि पठाए, तर यो इन्भिजिबल ह्यान्ड एडम स्मिथले एउटा इन्भिजिबल ह्यान्ड भन्ने कन्सेप्ट दिनुभएको छ। इन्भिजनको देख्दैन या फिर नदेख्ने चिज, र मार्केटमा चाहिँ त्यस्तो खालको एउटा हात छ जो चाहिँ देख्दैन, जसले चाहिँ प्राइसलाई रेगुलेट गर्छ है, जसले चाहिँ त्यो इक्विलिब्रियम पोइन्टमा ल्याइदिन्छ। सो त्यो कन्सेप्टलाई चाहिँ भन्छ कि invisible hands, where he has talked about laissez-faire। laissez-faire most of the people have heard जब पनि यो इकोनोमिक के अरे यो या फिर गभर्नमेन्ट्सहरुको laissez-faire भन्ने हुन्छ, laissez-faire नन इन्टरभेन्सन अफ द गभर्नमेन्ट। he talked about एडम स्मिथ ज्यूले he talked about the concept of laissez-faire and he talked about the concept of invisible hands। so मार्केटमा जुन चाहिँ यो इक्विलिब्रियम पोइन्ट आउँछ या फिर एउटा प्राइस फिक्सेसन हुन्छ नि, त्यो चाहिँ मार्केटले आफैलाई गर्छ थ्रु इन्भिजिबल ह्यान्ड्स। अब यो इम्पोर्टेन्ट कन्सेप्ट के डिमान्ड एन्ड सप्लाई, मैले अघि भने डिमान्ड एन्ड सप्लाई रेफर्स टु प्रोडक्सन, रेफर्स टु होइन, इट्स विथ रिलेसन टु प्रोडक्सन र कन्जम्सन। प्रोडक्सन पार्ट के हो भन्दाखेरि चाहिँ सप्लाई हो, कन्जम्सन पार्ट के हो भन्दाखेरि डिमान्ड हो। सो यो दुईटाले नै इकोनोमीलाई डिटरमाइन गर्छ, यो दुईटाको इन्टरकनेक्टेडनेसलाई नै इकोनोमीको एउटा स्रोत भनिन्छ भने चाहिँ यो दुईटा चाहिँ कसरी चाहिँ प्राइस डिटरमाइन गर्छ, द्याट्स कल्ड इन्भिजिबल ह्यान्ड है, इन टर्म्स अफ फ्लोटिङ मार्केट इकोनोमी और इन टर्म्स अफ क्यापिटलिस्ट मार्केट इकोनोमी एन्ड नट इन फिक्स्ड मार्केट इकोनोमी है। सो यो इन्भिजिबल ह्यान्ड्सको कन्सेप्ट मैले त्यस्तो डिटेलमा गइनँ किनभने विल टेक अ बिट लङ्गर टु एक्सप्लेन दिस कन्सेप्ट। र इक्विलिब्रियम पोइन्ट कसरी चेन्ज हुन्छ त्यो पनि अलिकति
त्यसमा अलिकति गहिराइमा जानुपर्छ र इक्विलिब्रियमको चेन्ज पनि मैले एक्सप्लेन गरेँ जस्ट अहिले बेसिक्स त्यही कारणले मैले भन्दैछु वन्स आई कभर्ड द बेसिक्स अफ अल द सब्जेक्ट्स देन आई विल गो इन्टु इन्टरमिडिएट लेभल जसमा अलिकति म डिपमा गएर अलिकति थिङ्सहरूलाई एक्सप्लेन गर्छु र यसमा यति इम्पोर्टेन्ट छ कि ल अफ डिमान्ड ल अफ सप्लाई कर्भ डिमान्ड कर्भ र पोइन्ट अफ इन्टरसेक्सन बिट्विन demand curve and supply curve, that is equilibrium point, right? That is a situation, that is a stable situation, right? So next I'll be talking about terms and concepts in economics. There are various terms and concepts in economics, right? Bro, first we need to know the good. What is good भनेर चाहिँ के भन्दा चाहिँ any commodity, material or a thing that satisfy human want is called good. कुनै पनि चीजले यो गुड चाहिँ नि गुड भनेको चाहिँ किन कुनै पनि चीजले यदि हाम्रो यो वान्टलाई satisfy गर्छ that is called good. Example, पेन लिनुहोस् पेन तपाईले कन्ज्युम गर्नु पेनले लेख्नु satisfy गरेको पेन इज अ गुड या फिर तपाईको खानाकुरा लिनुहोस् या फिर तपाईको कुनै मटेरियल अर थिङ छाता लिनुहोस् टेबल लिनुहोस् पानीको बोतल लिनुहोस् है पेन पेन्सिल कार्स सानोदेखि लिएर ठुलो चिज पनि द्याट satisfy human want, that's called good. So there are various types of goods, right? One of the most important feature of a good is that it is tangible in nature. That is, it is tangible in nature. Tangible भनेको चाहिँ के भन्दा छुनु सक्ने जसरी if it's this pen and when you can feel it and you can touch it and you can sense it, it's called good. It has the property of tangibility, हैन त्यसलाई छुनु सक्छ फिल गर्न सक्छ so it's tangible. Good को त्यही छ र contradicts to services. सायद मैले स्लाइड्समा लेखेको छु होला सर्भिस अब जहिले नि हुन्छ कि गुड्स एन्ड सर्भिस अब जीडीपी को सबैले डेफिनेसन व्हाट इज जीडीपी है टोटल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस इन अ कंट्री विथ एन स्टेपुलेटेड टाइम फ्रेम और विदिन अ इयर इट्स कॉल्ड जीडीपी हैन सर यो गुड्स एन्ड सर्भिसेसमा डिफरेन्स चाहिँ यही छ भनेर चाहिँ गुड्स को प्रपर्टी नै ट्यान्जिबल हो र सर्भिसेस को it's intangible. Example, just a doctor ले तपाईले ट्रीट गर्छ नि that is a service. Lawyer service हैन फिर IT sector BPO sector what are they doing? They are giving service to you. That kind of त्यो पनि तर जस्तै तपाईले यहाँबाट BPO मा Amazon को कल सेन्टरलाई फोन गर्नुभयो बीपीओ सेक्टरमा एमाजोनलाई कल गरेर तपाईले फोन गर्नुभयो कि मेरो सामान यो छ या फिर तपाईले कस्टमर केयरलाई फोन गर्नुभयो यु आर गेटिङ समथिङ इन रिटर्न दैट इज सैटिस्फाइङ योर वान्ट है बट दैट्स नॉट गुड बिकज यु कान्ट इट्स नॉट tangible but that's a service they are providing a service and you are getting satisfied with that so that is called service so there are various types of goods public good and private good so public good is a good that is both non-excludable and non-rivalrous. Here, non-excludable and non-rivalrous. Let me clear the screen. So non-excludable and non-rivalrous. So non-excludable भनेको चाहिँ एउटाले कन्ज्युम गर्दैछ र अर्कोले पनि कन्ज्युम गर्न पाउँदैछ that is non-excludable. Suppose A मान्छे छ B मान्छे छ C D E F G कतै Z जना मान्छे छ if everybody is getting the opportunity to consume that good it's called non-excludable. Irrespective of anything no one is excluded of that consumption है र नन राइभलरस भनेको चाहिँ यदि ए ले कन्ज्युम गर्दैछ ए को कन्जम्पसनले गर्दा बी को कन्जम्पसनमा इम्प्याक्ट पर्दैछ र बी को कन्जम्पसन घट्दैछ या बढ्दैछ दैट्स कॉल्ड राइभलरस सो पब्लिक गुड को मेन फीचर यही हो कि इट्स नन एक्सक्लूडेबल दैट इज ऑल हैव एन इक्वल अपॉर्चुनिटी टू consumption of that good or non-rivalrous that is when consumption of one entity does not affect the consumption of other entity that is non-rivalrous so त्यो property छ जस्तै example a classic example हरु छ public good को just a national defense this are mentioned in books right
नेसनल डिफेन्स जस्तो कन्ट्रीको एउटा सेक्युरिटी छ है हाम्रो नेसनको एउटा सेक्युरिटी छ त्यो नेसनको सेक्युरिटीमा आर्म फोर्सेसहरू लगाइरहनु भएको छ है र उहाँले हाम्रो नेसनलाई सेक्युरिटी दिइरहनु भएको छ त्यो सेक्युरिटी मैले पनि पाइरहेको छु हजुरहरूले पनि पाइरहनु भएको छ त्यसरी नै ABCDEFG गर्दै जेड जानासम्म मान्छेले त्यो सेक्युरिटी पाइरहेको छ विदाउट एक्सक्लुजन इरेस्पेक्टिभ अफ एनिथिङ everybody is getting that opportunity of consuming security from nation. So national defense is a classic example of non-excludable. अर्को सिम्पल इक्जाम्पल हो स्ट्रिट लाइट जस्तै एउटा रोडमा छ है रोडमा एउटा स्ट्रिट लाइट राखिदिएको छ त्यो रोडमा हिँड्ने सबै मान्छेहरूले त्यो स्ट्रिटबाट आएको लाइटलाई लिएर कन्जम्सन मैले भने जे पनि एउटा चाहिँ फिल गर्नु आफूलाई सेटिस्फाई दिनु त्यो चाहिँ हो गुड होइन त्यो स्ट्रिट लाइट छ त्यो स्ट्रिट लाइटले तपाईँको बाटोलाई उज्यालो दिन्छ र त्यो बाटोको उज्यालो भएकोले चाहिँ राति तपाईँ ट्राभल गर्नु सक्छ हिँड्नु सक्नुहुन्छ सो द्याट इज अल्सो अ पब्लिक गुड चाहे ए जाओस् चाहे बी जाओस् चाहे सी जाओस् त्यो बाटोमा जसले पनि त्यो लाइटलाई उज्यालोलाई जुन चाहिँ तपाईँलाई उज्यालो त्यसलाई चाहिँ कन्ज्युम गरेर तपाईँ यु क्यान have a satisfaction of it. So that is also a public good that is non-excludable. अब non-rivalrous भनेको चाहिँ ए हिँड्दैछ त्यो बाटोमा so that does not affect the consumption of B. अब एले यति हिँड्यो अब एले 10 मिनटहरू बीले त 5 मिनट खालि हिँड्नु पायो भने चाहिँ that's not feasible in this kind of rivalrous है एले हिँड्दैछ बीले नि हिँड्नु पाउँछ बीले हिँड्दैछ सीले नि हिँड्नु पायो जति बल्ल हिँड्नु पायो जतिखेर हिँड्नु पायो है mostly it should be a not a protected area या फिर त्यो restricted area हुनु भएन तर you can consume that good irrespective of any other one's consumption होइन that is called non-rivalrous so यो चाहिँ main feature of public good है र private good are those goods which are owned by private individual organization र private good let me explain here है प्राइभेट गुडको र प्राइभेट गुडको चाहिँ के हो भन्दाखेरि चाहिँ यसको प्रपर्टी नि एक्सक्लुडेबल मेन प्रपर्टी के हो भन्दाखेरि एक्सक्लुडेबल EXCLUDABL एक्सक्लुडेबल अर्को चाहिँ राइभलरस है यो भनेको चाहिँ के भन्दा सपोज प्राइभेट एन्टिटी छ एउटा फर्म भयो या फिर एउटा इन्डिभिजुअल भयो या फिर एउटा अर्गनाइजेसन या फिर एउटा कर्पोरेसन जे चाहिँ यो चाहिँ प्राइभेट इन्डिभिजुअल हो यो अर्गनाइजेसन या फिर इन्डिभिजुअलले सपोज पेन प्रड्युस गर्यो पेन्स प्रड्युस गर्यो यो पेन यिनीहरूले दुईटै मात्रै एम हुन्छ यो पेन प्रड्युस गर्नुको लागि चाहिँ वेन इन टर्म्स अफ प्राइभेट गुड दुईटै मात्रै एम हुन्छ यो पेन प्रड्युस गर्नुको लागि या फिर प्राइभेट कन्जम्सन आइदर इट्स फर प्राइभेट कन्जम्सन अर इट्स फर वेल्थ जेनेरेसन है दुईटा मात्रै हुनसक्छ या फिर प्राइभेट कन्जम्सनको लागि या फिर वेल्थ जेनेरेसनको लागि यो पेन बनाएर या फिर यिनीहरूले बेच्छ यो पेन बनाउँछ यो बेचेर यिनीहरूले प्रफिट जेनेरेट गर्छ या फिर वेल्थ जेनेरेट गर्छ या फिर यिनीहरूले प्राइभेटली कन्ज्युम गर्छ सो यसमा चाहिँ मेन इम्पोर्टेन्ट चिज चाहिँ के राख्नु इट्स एक्सक्लुडेबल एन्ड इट्स राइभलरस सपोज पेन प्रड्युस गर्यो ए कोमा पैसा छ र एले त्यो पेन किन्नु सक्यो भने बी ले पैसा छैन भने त्यसले उसले किन्नु सक्दैन सो इट हैज एक्सक्लुडेबल नेचर ए कोमा पैसा थियो एले किन्यो बी कोमा पैसा छैन बीले किन्नु सक्दैन सो इट्स एक्सक्लुडेबल ओन्ली दोज हु हैज इन्कम एन्ड सर्टन एन एबिलिटी टु बाई समथिङ सो त्यहाँ एक्सक्लुडेबिलिटी छ राइभलरस पनि सर्टन क्वान्टिटी अफ गुड्स छ सपोज 5 वटा चीज छ रे 5 वटा सामान छ रे सो एकजनाले 3टा लगे रे एकजनाले 2टा लगे रे एकजनाले एउटा लगे रे सो यसो 5 वटा चीजै सकिहाल्यो तर 6th one ले पाएन नि त सो देयर इज राइभलरस कि कोले पायो कति पायो भनेर ए को कन्जम्सनले बी लाई अफेक्ट गर्छ बी को कन्जम्सनले ए लाई अफेक्ट गर्छ सो द्याट्स कल्ड राइभलरी हैन सो सब्स्टिट्युट गुड सिम्पल वर्ड सब्स्टिट्युट को के भन्दा चाहिँ एउटा जान्छ एउटा आउँछ हैन एउटाको बदलीमा अर्को द्याट्स कल्ड सब्स्टिट्युट सो सपोज ए is a substitute of A is a substitute of B भनेको चाहिँ के भन्दा चाहिँ B को सट्टामा चाहिँ A लाई प्रिफर गर्नु सक्छ
So let me clear the screen and I'll be dealing with it in a very clear manner. Hey, लु substitute good. Substitute good भनेको चाहिँ भन्छ सपोज एउटा छ टी, यो पनि एकदम क्लासिक एक्जाम्पल गिभन इन द बुकै हो, र अर्को चाहिँ छ कफी. त्यो कफीको दाम 10 रुपियाँ छ, कफीको टीको दाम 10 रुपियाँ छ र कफीको दाम पनि 10 रुपियाँ छ अरे हैन. सो ल अफ डिमान्ड पनि यसलाई कन्सिडर गरेर पनि अलिकति बुझ्न ट्राई गर्नुहोस्. यु विल डेफिनेटली अन्डरस्ट्यान्ड व्हाट सब्स्टिट्युट गुड इज एक्ज्याक्टली है. सो टीको दाम 10 रुपियाँ छ, कफीको दाम पनि 10 रुपियाँ छ. सो तपाईँले पहिला 10 रुपियाँ तपाईँले टी खानुहुँदै थियो, टी कन्ज्युम गर्नुहुँदै थियो, टी कन्ज्युम गर्नुहुँदै थियो हैन. सो सडनली टीको प्राइस बढ्यो अरे, टीको प्राइस बढेर टीको दाम 15 रुपियाँ भयो अरे हैन. सो when price increases, demand of that good decreases. So यहाँनिर टी को डिमान्ड घट्छ, टी को डिमान्ड टी को डिमान्ड घट्छ. सो टी को दाम बढ्यो नि त, अब 10 बाट 15 भयो नि त. सो people will start preferring coffee. People will shift towards coffee किनभने टी को दाम 10 रुपियाँ छ, कफीको दाम 10 रुपियाँ छ. तपाईँकोमा रिसोर्स 10 रुपियाँ छ, तपाईँले 10 रुपियाँ अफोर्ड गर्नु सक्नुहुन्छ. टीको दाम 10 रुपियाँ थियो, त्यही कारण टी कन्ज्युम गर्दै थियो, टीको दाम 15 रुपियाँ भयो. अब टीको कन्जम्सन घट्छ बिकज प्राइस इन्क्रिज, डिमान्ड डिक्रिज. सो यु विल स्टार्ट शिफ्टिङ ओभर कफी. सो द्याट इज अ सब्स्टिट्युट गुड. सब्स्टिट्युट गुड इम्प्लाइज, यहाँ मजाले भनेछु, सब्स्टिट्युट गुड इम्प्लाइज price of, when price of one good increases, price of one good increases, demand of other good increases. Example, price of tea increased, या price of tea जब 10 देखि 15 भयो, demand of coffee increased. So tea, coffee is a substitute of tea. So this is substitute good. Ki price of one good increases, price of tea good will fall and price of demand for other good will rise. That is called substitute good. Right? So let me clear the screen. Substitute good, I have tried my best to explain. Substitute good price of good A increases, then demand of good B increase. So that's substitute good. Now next concept is complementary good. So complementary good भनेको चाहिँ एकअर्कालाई कम्प्लिमेन्ट गर्छ नि त है, त्यसलाई कम्प्लिमेन्टरी गुड भन्यो. जस्तै पेन भयो, त्यसको रिफिल, पेन बिना रिफिल चल्दैन, रिफिल बिना पेन चल्दैन है. सो द्याट्स कल्ड कम्प्लिमेन्टरी गुड. गाडी र पेट्रोल, गाडी कुदाउनुको लागि पेट्रोल चाहियो, पेट्रोल खाली भएर पेट्रोल चाहिँ गाडीमा हालेर चलाउनु पर्यो. सो दिस टाइप्स अफ गुड्स आर कल्ड कम्प्लिमेन्टरी गुड. एउटा इक्जाम्पल चाहिँ लेफ्ट चप्पल र राइट चप्पल भन्छ नि. लेफ्ट चप्पल किन्नुभयो एउटा, अब त्यसको लागि राइट चप्पल पनि चाहियो नि त. दोज आर लाइक कम्प्लिमेन्टरी गुड्स विच कम्प्लिमेन्ट इच अदर. अब लेफ्ट चप्पल किन्नुभयो, राइट चप्पल अर्को किन्नु भएन. सो दिज आर लाइक कम्प्लिमेन्टरी गुड्स, सो विच कम्प्लिमेन्ट इच अदर. त्यो गुडको कन्सेप्टमा चाहिँ प्राइस एन्ड डिमान्डको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, सपोज एउटा कार छ, एउटा पेट्रोल छ, अघि भने दिज आर लाइक कम्प्लिमेन्टरी गुड्स. सो वेन प्राइस अफ कार इन्क्रिजेस हैन, कारको डिमान्ड, वेन लभ डिमान्ड, वेन प्राइस इन्क्रिजेस डिमान्ड डिक्रिजेस. वेन प्राइस अफ कार इन्क्रिजेस डिमान्ड अफ कार डिक्रिजेस. So when demand for car decreases, demand for petrol decreases. किन कारै छैन भने त्यो पेट्रोलको किनेर खाली के गर्ने त हैन. सो जब प्राइस बढ्छ, ल अफ डिमान्ड चाहिँ when price increases demand decreases. सो कारको डिमान्ड घट्छ. जब कारको डिमान्ड घट्छ तब पेट्रोलको डिमान्ड पनि घट्छ. सपोज फेरि when price of car decreases, त्यतिखेर law of demand says when price decreases, demand increases. Demand increases.
र अब कारको डिमान्ड बढ्यो सो कारको डिमान्ड गर्दा कार ज्यादा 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 बिग्रिँदै गयो सो अब कार चलाउनको लागि के चाहियो पेट्रोल चाहियो सो पेट्रोलको डिमान्ड के होइन पेट्रोलको डिमान्ड पनि बढ्यो सो पेट्रोलको डिमान्ड बढ्यो so this is complementary good so to put in words complementary goods are those goods when price of one good increase the demand for other good falls so thus this is complementary goods I've tried my level best to explain it in a very concise and a lucid way so even then if you don't you can always reach out to me I'll talk about it कि कसरी मलाई reach out गर्यो in the end of this session okay next concepts important concepts normal good के हो inferior good के हो है capital good के हो luxury good के हो है normal good को चाहिँ which follows a normal thing जब price बढ्छ डिमान्ड घट्छ जब प्राइस घट्छ डिमान्ड बढ्छ दिस आर लाइक नर्मल गुड्स जस्तै के भन्नु चिनीको दाम बढ्यो प्याजको दाम बढ्यो टमाटरको दाम बढ्यो त्यसको डिमान्ड घट्यो त्यसको दाम घट्यो डिमान्ड बढ्यो त्यो नर्मल गुड हो सो इट्स भेरी सिम्पल टर्म र इन्फिरियर गुड एक्सक्युज मी है इन्फिरियर गुड चाहिँ के भनेको विथ रेस्पेक्ट टु इन्कम इन्फिरियर गुड चाहिँ केमा उयो विथ रेस्पेक्ट टु के गर्छ भनेपछि इन्कम गर्छ सपोज एउटा गुड छ अरे तपाईँ इट्स अ भेरी हार्स इक्जाम्पल है यो इक्जाम्पल कतिजनाले एक्सेप्ट पनि नगर्नु होला तर पनि कि म पढाउँदैछु सो इट्स भेरी नेसेसरी फर मी टु गिभ दिस इक्जाम्पल है यो अहिले प्रेजेन्टमा मलाई यही दिमागमा सो आई निड टु एक्सप्लेन द कन्सेप्ट सो आई एम युजिङ दिस इक्जाम्पल है सो देयर इज अ कन्सेप्ट अफ पिडिएस that is public distribution system ल पिडिएस पब्लिक डिस्ट्रिब्युसन सिस्टम भनेको चाहिँ रासिन हुन्छ नि त्यो जो हामीले हप्ता महिनामा जसरी हामीले रासिन पाउँछौँ जुन चाहिँ गभर्मेन्टले दिनुहुन्छ जुन एफसिआई लिङ्क भएर हामीले फुड कर्पोरेसन अफ इन्डिया लिङ्क भएर हामीले त्यो रासिन पाउँछौँ नि रासन अब के भन्छ त्यसलाई यता रासन पाउँछ त्यसमा रासनको चामल हुन्छ त्यसमा 3 रुपियाँ केजी 4 रुपियाँ केजी गरेर चामल पाउँछ राइस पाउँछ पिडिएसमा त्यसलाई हामीले 3 रुपियाँ केजी 4 रुपियाँ केजी गरेर पाउँछौँ सपोज एउटा इन्डिभिजुअल छ से ए इज एन इन्डिभिजुअल एन्ड हिज इन्कम इज ₹10 हैन एन्ड हिज इन्कम इज रुपीस एन्ड 10 नलिम एन्ड हिज इन्कम इज रुपीस एन्ड हिज इन्कम इज ₹5 अरे है र उसले 5 रुपियाँ उसको इन्कम छ अरे र उसले रासिनको चामल 3 रुपियाँ केजीमा पाउँदैछ भने पिडिएस पब्लिक डिस्ट्रिब्युसन सिस्टमबाट रासिनको चामल 3 रुपियाँ केजी पाउँदैछ भने उसले इन्कम 5 रुपियाँ छ भने ही वुड बी बाइङ दिस राइस अफ 3 रुपिस केजी न सो when his income increase जब उसको ए को इन्कममा बढोत्तरी हुन्छ यो इन्कम 5 रुपियाँबाट 10 रुपियाँ भयो भने he won't be preferring यो उले भन्छ इकोनोमिक्सको लले भन्छ इकोनोमिक्सले भनेको मैले भनेको हैन इकोनोमिक्सले भनेको कि he won't be preferring this PDS rice that is of 3 kg instead he will shift his demand from 3 kg रासिनको चामल to say राम्रो मिनी किटहरु भन्छ नि राम्रो बगडा चामल भन्छ नि त्यो लामो लामो छ बगडा चामल प्रिमियम मिनी किट रोयल मिनी किट मयूर है यस्तै अरु थुप्रै ब्रान्डहरु हुन्छ त्यो 25 केजी को पट्टावाली चामल he would be preferring this 3 kg rice from 3 kg per kg rice to like 7 rupees per kg अरे त्यो चामल चाहिँ 7 रुपैयाँ per kg छ अरे so when his income rises that is a छ individual ए को इन्कम राइस 5 रुपीस केजी बाट चाहिँ इन्कम राइस 5 रुपीस केजी बाट चाहिँ 10 रुपैयाँ इन्कम बढ्यो भने चाहिँ he will shift
हिज कन्जम्पसन फ्रम 3 kg वाले चामल टू 7 रुपये केजी वाले चामल बिकज 3 रुपये केजी वाले चामल इज एन इन्फिरियर गुड होइन इकोनोमिक्सले लले चाहिँ भन्छ इन्फिरियर गुड आर दोज गुड्स जब मान्छेको इन्कममा बढोत्तरी हुन्छ या इन्कममा राइज हुन्छ he will stop consuming that good and he will be start to he will shift to another good which is like a more quality good है र त्यसलाई चाहिँ भन्छ इन्फिरियर गुड द्याट इज when income of an individual increases when income of an individual increases, demand for that good will decrease. Example, ए को इन्कम 5 रुपियाँबाट 10 रुपियाँ भएको थियो सो उसले पहिला रासिनको चामल 3 रुपियाँ केजीमा खाँदै थियो he will shift from this रासिनको चामल to बगडा चामल या फिर अदु चामल that is ₹7 kg because of rise in income. So this is inferior good, that is when income of an individual increases, his demand for that good will decrease and he will shift to another good. So that's called inferior good. So let me clear the screen. So next is capital good. So what is this capital good? Goods that help in the wealth formulation, capital generation, है त्यसलाई चाहिँ भन्छ capital goods. यसमा बेसिकली हुन्छ टुल्स मसिनरीजहरु जस्तो यो गुड्सहरुलाई चाहिँ क्यापिटल गुड्स भन्छ किनभने यसले चाहिँ एउटा क्यापिटल फर्मुलेसनमा हेल्प गर्छ जस्तो ट्र्याक्टर किन्यो एउटा एग्रिकल्चरल हाम्रो एउटा एग्रिकल्चरिस्ट हुनुहुन्छ अरे जसले चाहिँ खेतीबादी गर्नुहुन्छ अरे उहाँले एउटा ट्र्याक्टर किन्नु भने द्याट ट्र्याक्टर इज अ क्यापिटल गुड बिकज त्यो ट्र्याक्टर चलाएर आफ्नो खेतीमा उहाँले खेती उब्जाएर त्यो खेतीलाई बेचेर हि इज अर्निङ समथिङ सो द्याट इज क्यापिटल गुड सपोज एउटा दुकानदारले जेरक्स मसिन दोकानमा इन्स्टल गरेर उसले त्योबाट पैसा कमाउन थाल्छ द्याट्स कल्ड क्यापिटल गुड बिकज जेरक्स इज अर्निङ capital or generating wealth from itself है ना so those types of goods that help in the capital accumulation or capital formation that is called capital goods है और luxury good भनेको चाहिँ कस्तो हुँदैन चाहिँ कि प्राइस इन्क्रिज भयो या फिर प्राइस डिक्रिज भयो does not impact its demand त्यसको त्यसको इम्प्याक्टेड डिमान्डमा हुन्छ जस्तै प्रिसियस मेटल्स प्रिसियस स्टोन्सहरु हुन्छ नि त्यसको प्राइस बढोस् घटोस् हैन त्यसले त्यस्तो फरक गर्दैन ताकि किन त्यो लग्जरी गुड हो त्यसलाई किनेर राख्नु मान्छेको एउटा शौक हुन्छ है जस्तै ठुलठुलो पेन्टिङ्स हैन त्यसको ठुलठुलो कस्तो भन्नु एकदम रेनाउन्ड पेन्टिङ्स एन्टिक पिसहरु हुन्छ नि दोज आर कल्ड लग्जरी गुड्स त्यो प्रिसियस मेटल्सहरु हुन्छ एक्ज्याक्टली राइट नाउ नट रिमेम्बरिङ दोज नेम्स प्रिसियस मेटल्सहरुको खै एक्ज्याक्टली आइ एम नट रिमेम्बरिङ एस्फाल्ट है त्यस्तोहरु डायमन्डहरु दोज आर प्रिसियस स्टोन्स है त्यो चाहिँ लग्जरी गुड जसको प्राइस इन्क्रिज होस् या प्राइस डिक्रिज होस् इट डज नट अफेक्ट द डिमान्ड so those are called luxury good so these are the basic goods which you need to understand when you are talking in concepts of goods right so next I'll be dealing with factors of production so your factors of production भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै चीज पनि प्रोड्युस गर्नको लागि तपाईले के इनपुट हाल्नु हुँदैछ त्यो चीजलाई भन्छ फ्याक्टर्स अफ प्रोडक्सन सपोज तपाईले एउटा घर बनाउनु हुँदैछ है सपोज तपाईले एउटा घर बनाउनु हुँदैछ अरे तपाईले एउटा घर बनाउनु हुँदैछ अरे त्यो घर बनाउनको लागि तपाईलाई रड चाहियो ईटा चाहियो बलुवा चाहियो सिमेन्ट चाहियो लेबर चाहियो यो सब चीजहरुलाई लिएर जब तपाईले घर बनाउनुहुन्छ घर इज कल्ड एज एन आउटपुट and the things which you are like using for producing that output that's called input है त्यो factors हरु जुन चाहिँ छ नि those are called factors of production suppose example ये लिउँ घर बनाउँदैछ तपाईले फर्स्ट चीज त के एउटा ल्यान्ड चाहियो जमिन चाहिन्छ जहाँ तपाईले त्यो घर बनाउनुहुन्छ ल्यान्ड चाहियो ल्यान्ड त्यसको त लेबर चाहियो लेबर चाहियो लेबर पनि एउटा फ्याक्टर छ किन भन्दा चाहिँ त्यो घर
बनाउनलाई तपाईले लेबर चाहियो काम गर्नु यताउता गर्नु लागि तपाईलाई लेबर चाहियो सो लेबर इज अनदर फ्याक्टर्स अफ प्रोडक्सन capital. So these are the primary factors of production. Thus factors of production are the inputs needed for creating a goods or services. So कुनै पनि चिजलाई प्रड्युस गर्नुको लागि तपाईले जुन चाहिँ इनपुट दिनुहुन्छ त्यो इनपुटलाई चाहिँ फ्याक्टर्स अफ प्रोडक्सन भन्छ. देयर आर टू टाइप्स अफ फ्याक्टर्स अफ प्रोडक्सन. दोज आर primary factors of production or secondary factors of production. Primary factors of production is land, labor, र secondary factors of production capital र entrepreneurship है. र ल्यान्डलाई चाहिँ कसरी पे गर्छ भन्दाखेरि when you give rent एउटा जमिन छ त्यो जमिनलाई चाहिँ कसरी पे गर्नु भन्दाखेरि you give money to that rent so that you give a rent to that land. So ल्यान्डलाई रेन्टले लेबरलाई वेज लेबरलाई कसरी पे गर्छ भन्दाखेरि यु गिभ वेज टु देम हैन. सो द्याट इज क्यापिटललाई चाहिँ कसरी गर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्ट हैन. जब इन्भेस्टमेन्ट गर्छ तब चाहिँ क्यापिटल फर्मुलेट हुन्छ. whenever you invest, suppose एउटा जमिन किनेर राख्नु भयो, you invested it हैन. So it's every time, every year or every certain period its value keeps on rising. So it's an also an investment. यदि बैंकमा गर्नु थियो नि इन्भेस्टमेन्ट कुनै पनि स्टक मार्केटमा तपाईले पैसा हाल्नुभयो कुनै पनि शेयर मार्केटमा जहाँ पनि तपाईले जसले चाहिँ पैसा जेनेरेट गर्दै जो क्यापिटल पैसा नै भन्दैन है. इकोनोमिक्सको कन्सेप्ट इट्स कल्ड क्यापिटल. whenever there is capital formulation there is through investment right. So another thing is entrepreneurship. So entrepreneurship later how do you pay? By profit. So entrepreneurship cha यो entrepreneurship चाहिँ entrepreneurs are those who are creating startup. कोले चाहिँ आफ्नो दिमाग या फिर आफ्नो केही चीज लगाएर एउटा नयाँ सेटअप गर्दैछ है. त्योलाई चाहिँ एन्टरप्रेन्योरशिप. हाउ डु यु पे इट भन्दाखेरि चाहिँ बाइ प्रफिट. जुन चाहिँ उसले जस्ट सपोज एउटा एन्टरप्रेन्योर छ अरे उसले एउटा कम्पनी खोलेर है एउटा ट्याक्सिङ फर्म खोलेर या फिर कुनै पनि एउटा कम्पनी खोलेर त्यो कम्पनीले उसलाई कति प्रफिट दिँदैछ द्याट इज हाउ इज पेड हैन. सो ल्यान्ड इज पेड थ्रु रेन्ट, लेबर इज पेड थ्रु वेज, क्यापिटल थ्रु इन्भेस्टमेन्ट and entrepreneur through profit. And सबैजना अब एकजना दुईजना तीनजना मिलेर त्यो एन्टरप्रेन्योर गरेको छ भने थ्रु डिभिडेन्ड. सरी है डिभिडेन्ड DIVIDEND dividend. So these are the factors of production. The primary factors are land and labor. Secondary factors of production are like capital and entrepreneurship, right? The capital in terms of investment, entrepreneurship in terms of profit. So आजको लागि यति नै है र नेक्स्ट क्लास है अब भोलि चाहिँ हामी थ्याङ्क यू सो मच है. भोलिको अलिकति ब्रिफ डिस्क्रिप्सन चाहिँ हामी के गर्छौँ भोलि चाहिँ अहिले बेसिक्स इकोनोमिक्स. आज हामीले त्यो इकोनोमी या फिर जुन चाहिँ हाम्रो सिलेबसमा छ है त्योमा त्यस्तो डिटेलमा गरौँ. अहिले बेसिक्स इकोनोमिक्सको बेसिक है ल अफ डिमान्ड जान्नु नेसेसरी, ल अफ सप्लाई जान्नु नेसेसरी थियो है. इक्विलिब्रियम पोइन्ट त्यसै गुड्स एन्ड सर्भिस त्यसरी फ्याक्टर्स अफ प्रोडक्सनहरू अलिकति इम्पोर्टेन्ट थियो र नेसेसरी थियो. र आज हामीले इकोनोमिक्सको कन्सेप्टहरू बेसिक्सहरू ब्रसअप गऱ्यौँ है. र भोलिदेखि चाहिँ आई विल बी डिलिङ विथ द लाइक 3 सेक्टर्स अफ इकोनोमी या फिर क्यारेक्टरिस्टिक्स अफ इन्डियन इकोनोमी है. अनि अरू यो जस्तै हामीले के गर्छ प्राइमेरी सेक्टर, सेकेन्डरी सेक्टर, टर्सियरी सेक्टर के हो यो विषयमा पढ्छौँ. र क्यापिटलिस्ट इकोनोमी, सोसियलिस्ट इकोनोमी यो सब विषयमा जाँच गर्छौँ है. र आजको लागि यति नै. र भोलि विल गेट कनेक्टेड है. थ्याङ्क यू सो मच फर बिङ पार्ट अफ दिस जर्नी. र यदि आजको भिडियोमा केही पनि भुलचुक भयो भने है र मेरो इन्फर्मेसन्समा केही मिसइन्टरप्रेट भयो भने है र मैले केही रङ इन्फर्मेसन दिएँ भने यु क्यान गेट कनेक्टेड टु मी भाया WhatsApp, email, Telegram or like Instagram है. And so I'll be waiting for your valuable feedback. So this is my first class है. आज मेरो यो फर्स्ट क्लास थियो र यदि योमा मेरो केही भुलचुक भयो भने हाम्रो यहाँनिरको सिनियर एस्पिरेन्ट्सहरू या फिर एनी अदर एस्पिरेन्ट्स है सो उहाँहरूले मलाई गाइड गर्नुहोस्. र आई वुड बी लाइक भेरी मच
ग्रेटफुल इफ यु कुड हेल्प मी टु इम्प्रुभ माई कन्टेन्ट है र तपाईँहरूको फिडब्याकलाई म वेलकम गर्छु र केही पनि चिज मेरो इन्फर्मेसन्समा रङ या फिर मेरो डेटाजमा रङ मेरो बोल्ने शैलीमा रङ है र मेरो केही चिजमा पनि मेरो यो कन्टेन्टमा केही पनि गल्ती भयो भने चाहिँ आई एम भेरी सरी फर द्याट एन्ड आई लाइक स्योरली improve on those lines once you give feedback to me. Thank you so much. Thank you for being part of a transformative journey towards achieving the best. Thank you.